पञ्चेश्वर शिवालय मन्दिर शिवशताक्षी 1 धरमपुरले गत फागुन 4 गतेदेखि 14 गतेसम्म आयोजना गरेको पुराणबाट 4,64,627 रुपैयाँ आम्दानी गरेको छ। बिहिबार पञ्चेश्वर शिवालय मन्दिर परिसरमा पुराण आयोजक मूल समितिले पत्रकार सम्मेलन गरेर उक्त बराबरको आय व्यय सार्वजनिक गरेको हो। 11 दिनसम्म सञ्चालन भएको पुराणबाट 10,35,592 रुपैयाँ सङ्कलन भएको थियो भने विभिन्न शीर्षकमा 5,70,970 खर्च गरी 4,64,670 रुपैयाँ बचत गर्न सफल भएको पुराण आयोजक सचिवालय सचिव मनकुमार श्रेष्ठले पत्रकार सम्मेलनमा बताउनुभयो। कलाकारहरू 3 जना हुनुहुन्थ्यो। उहाँलाई 25,000 प्रकारले 75,000 रुपैयाँ गणेशलाई 20,000, भान्सेलाई 21,000, 17,000, त्यसैगरी मन्दिरलाई 10,000, वेदगुरुलाई 75,000 र 2,06,500। त्यसैगरी हामीले टेनलाई 1,80,000 टोटलमा हाम्रो खर्च अरू विविध खर्चहरू मसिनो खर्चहरू थुप्रो छ। यहाँ अब सबै हामीले हाम्रो जम्मा आम्दानी 10,35,592 पैसा। जम्मा टोटल धानहरू, चिनीहरू अनि चामलहरू सबै बेचेर हामीले बिक्री गर्दाखेरि हामीले 10,05,592 प्राप्त आम्दानी 5,35,592। त्यसमा चाहिँ खर्च 5,70,965 पैसा खर्च हुन्छ। ती मैले अहिले मोटामोटी उक्त मन्दिरको स्तरोन्नति गर्नका लागि आयोजना गरिएको पुराणको बचत रकमबाट मन्दिरकै संरक्षण र अक्षयको समेत स्थापना गर्ने पञ्चेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रेम पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा प्रमुख अतिथि तथा वडा सदस्य पूर्णजङ चेम्जोङले वडा कार्यालयबाट वडाभित्रका धार्मिक मठ मन्दिर लगायत चाडपर्वहरूलाई प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। वडा सदस्य चेम्जोङले निश्चित उद्देश्य र कार्यक्रम आयोजना गरेपछि त्यसको हिसाब सार्वजनिक गर्न पर्ने आवश्यक रहेको बताउनुभयो। मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष तथा धरमपुर बजार व्यवस्थापन समितिका अध्यक्ष लीलाबहादुर जोशीले श्री पञ्चेश्वर मन्दिर व्यवस्थापन तथा सञ्चालनका लागि पुराण आयोजना गरिएको बताउनुभयो। पुराण मूल समारोह समितिका संयोजक भीमबहादुर खवासका अनुसार ग्रामीण क्षेत्रमा पुराण लगाउँदा ठूलो आम्दानी गर्न नसकिएकोले 10 लाख पनि बचत गर्नु ठूलो कुरो रहेको बताउनुभयो। विभिन्न झाँकी भजन कीर्तन सहित 2 जना पण्डितबाट कथा वाचन गरिएको पुराणको समुद्घाटन प्रदेश सांसद राधाकृष्ण खनालले गर्नुभएको थियो। स्थानीय दाताहरूले 2068 सालमा श्री पञ्चेश्वर शिवालय मन्दिर स्थापना गर्नुभएको हो। मन्दिरको आफ्नै नाममा 1 कठा जमिन छ। व्यवस्थित पर्खाल सहितको श्री पञ्चेश्वर शिवालय मन्दिर परिसरमा शिव प्रतिमा, लिङ्ग, होमादि गर्ने कक्ष, कार्यक्रम हल, स्टोर रुम, शौचालय, पिउने पानी र चेन गेट सहितको कम्पाउन्डले घेरिएको छ।